नमस्कार साथीहरु, अहिले सहरमा दैनिक उपभोग्य वस्तुहरुमा मिसावटको कारोबार बढिरहेको छ। स्थानीय प्रशासनले व्यवसायीलाई कारवाही नगर्दा दिन प्रतिदिन मिसावटको खेल बढ्दै गएको छ। अलिकति लोभका कारण व्यवसायीहरुले खाद्य वस्तुमा मिसावट गरी जनताहरुको स्वास्थ्यसँग खेलवाड गरिरहेको छन्। दैनिक प्रयोग हुने खाने तेल, मसाला, दूध, नकली घिउ, दाल, पिठो, बेसार, चियापत्ती लगायत धेरै खाद्य वस्तुहरुको शुद्धताको प्रमाणीकरण छैन। न त नगर परिषद, खाद्य विभाग, न त स्वास्थ्य अधिकारीले कारवाही गर्छन्, न त त्यस्ता मिसावट गर्नेमा डर छ, जसका कारण सर्वसाधारण व्यक्तिहरुले मिसावट खाद्य वस्तु प्रयोग गर्नमा बाध्य छन्। यी नकली र मिसावटयुक्त सामग्रीबाट बनेका सामानहरू स्वास्थ्यको लागि हानिकारक हुने र खुलेआम बजारमा बिक्री भइरहेको छन् र खाना चाहिँ सधैँ विवादमा छ। नेपालमा लोकप्रिय भए पनि प्याकेज गरिएको खाना, बोतलबन्द चिसो पेय पदार्थ र ब्रान्डेड र नन ब्रान्डेड फास्ट फुड सधैँ विवादमा परेका छन्। पछिल्लो दशकमा चिसो पेय पदार्थमा विषादीको विषयमा विवाद हुँदै आएका छ। साथै चाउचाउ उत्पादन र बिक्री गर्ने कम्पनीको उत्पादनमा अत्याधिक मात्रामा मोनोसोडियम ग्लुटामेट भेटिएको छ। यसले गर्दा तयार खाद्य वस्तुहरूमा उपभोक्ताको विश्वास उठेका छन्, तर पनि उनीहरू बाध्य छन्। यसैसँग नेपालमा पाइने खाद्य पदार्थको गुणस्तर निर्धारण गर्ने प्रणालीको अवस्थाको बारेमा सबैलाई थाहा हुन थाल्यो। नेपालमा तयार र खुला बिक्रीको लागि उपलब्ध खाद्य वस्तुहरूको गुणस्तर मापन गर्ने पर्याप्त कानुनहरू छन्, तर यसका लागूकर्ताहरूले पैसाको कारण चुप हुन्छन्। नकली मसाला बिक्री भइरहेको छ। सहरको धेरै ठाउँमा कृत्रिम रङ लगाएका खानाहरू खुल्याम बिक्री भइरहेको छ। स्वास्थ्यको लागि हानिकारक खुर्सानी, हरियो धनियाँ, बेसारयुक्त मसालामा केमिकल रङ्गको प्रयोग भइरहेको छ। अर्कोतर्फ मिसावट दुध, नकली घिउ, तेल, बटर मिक्स र नकली बेसारको व्यापार घट्नुको सट्टा झन झन बढ्दै गएका छ। तर यसतर्फ स्वास्थ्य मन्त्रालयको चासो एकदमै छैन। स्रोतका अनुसार नगरका कयौँ ठुला व्यापारीहरू पनि अन्धोपानी रूपमा चलिरहेको यो मिसावट कारोबारमा संलग्न छन्। मिसावटयुक्त खानेकुराको लगातार प्रयोगले स्वास्थ्यमा एकदम नराम्रो असर पर्छ। यसको असर स्वास्थ्यमा बिस्तारै पर्दै जान्छ र यो रोग पछि घातक साबित हुन सक्छ। कहिलेकाहीँ बजारमा बिक्री हुने गुणस्तरहीन खाद्य पदार्थहरूको बिक्रीमा रोक र कारवाही थोरै मात्र भएको छ र यसको चपेटामा चाहिँ सानो सानो पसलहरू मात्र आएका छन्। तर दिनहुँ ठुला ठुला कारोबार गर्नेहरूलाई यो कारवाही हुँदै हुँदैन। अब तपाईँहरू कुन खाद्य पदार्थमा मिसावट भएका छन् त्यो कसरी जान्ने त? फर एक्जाम्पल, यदि चियापत्तीमा तपाईँले चिसो पानी हाल्नुभयो भने, यदि खैरो रङ निस्कियो भने त्यो चियापत्तीमा मिसावट भएको छ त्यो बुझ्नुहोला। हातमा दालचिनी रगड्दा यदि रङ आयो भने त्यो बुझ्नुहोला कि त्यो वास्तविक हो। स्याउलाई ब्लेड वा चक्कुले हल्का उसको बाहिरीपट्टि यस्तो स्क्राप गर्नुहोस्, यदि सेतो रङको निस्कियो भने बुझ्नुहोला कि त्यो स्याउमा मोम पोलिस गरेको छ। यस्ता धेरै खाद्य पदार्थहरू ओरिजिनल टेस्ट गर्ने आइडियाहरू छन्, जुन हामी पछि कुनै दिन चर्चा गरौँला। र तपाईँहरू यति बुझ्नुहोस् कि मिसावटयुक्त खाद्य पदार्थको प्रयोगले पेटमा विभिन्न रोग लाग्ने गर्दछ। रासायनिक मिसावटले मृगौला, कलेजो, छाला, आन्द्रा र पेटको भित्री भागमा क्षति पुर्याउन सक्छ। अत्याधिक प्रयोगले मृगौला फेल हुने खतरा पनि हुन्छ। यसका साथ अल्सर, इन्फेक्सन, क्यान्सर हुने खतरा पनि धेरै हुन्छ। त्यही भएर तपाईँहरू सावधान रहनुहोला र आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहोला, किनकि मिसावट जहाँ पनि भइरहेको छ। र आजको भिडियो तपाईँहरूलाई चित्त बुझेछ भने च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।